नमस्कार सुमन बन्देल समय टिम को तर्फबाट तपाईहरुलाई यो पुचो बिलिङ भन्दै वरिष्ठ गायक तथा संगीतकार कृष्ण भक्त राईको श्रीमती आशा राईको चाहिँ प्रियमीलाई बचाउनको अभियानमा हामीले एक महिना अभियान सञ्चालन गरेका थियौँ. अस्ति कार्यक्रम प्रस्ताव अस्ति एउटा अमाउन्ट 431,800 पैसा चाहिँ हामीले कृष्ण भक्त राईले जिम्मा लिएको थियौँ. फेरि पैसा पछिल्लो चरणमा देश तथा विदेशबाट उठेको छ. यो देश तथा विदेशबाट उठेको रकम क्रमशः म भन्नको लागि आग्रह गर्दछु. यसमा उमेश सरले कोरियाको टिम मनिला राई तथा उहाँबाट उठेको रकमलाई विस्तृत रूपमा भन्दै आफ्नो कुरा राखिदिनुभयो. अनुरोध गरे नमस्ते. हामीलाई हेरिराख्नुभएका सम्पूर्ण आदरणीय आदरणीय मानवीय मनहरूप्रति म आदै अभिवादन नमस्कार सेवा भन्न चाहन्छु. खास गरी ज जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरू सबैलाई र ज जसले यस हाम्रो आदरणीय दाजु गायक सङ्गीतकार तथा सङ्गीतकार कृष्ण भक्त राई ज्यूको श्रीमती हाम्रो भाउजू आशा राईको उपचारार्थी ज जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद सहित झन् धेरै धेरै आदर सम्मान प्रकट गर्न चाहन्छु. र योभन्दा अगाडि हामीले हाम्रो बगैँचा रेस्टुरेन्टमा हामी एउटा टिमले चाहिँ यहाँ कार्यक्रम पनि गरेका थियौँ र केही रकम उहाँले भनी उल्लेखित रकम हामीले कृष्ण भक्त दाईलाई सुम्पिसकेका छौँ भने बाँकी रकम हामी आज उहाँलाई हामी प्रदान गर्दैछौँ र सम्भवतः आजबाट हाम्रो यो अभियान पनि समापन हुने घोषणा गर्ने छौँ हामी टिमपछि छलफल पनि हुँदैछ. र खास गरी हाम्रो यो एउटा अभियानलाई देखेर देश विदेशबाट धेरै आत्मीय मनहरू जोडेको हो. मानवीय मनहरू सहयोगका लागि सहयोग गर्नु गर्नको लागि स्वतः स्फूर्त आउनुभएको छ. उहाँहरूलाई म विशेष शब्दहरूले एकदमै धेरै म चाहिँ भन्न चाहिँ म सकिरहेको छुइनँ. उहाँहरूको सहयोग अत्यन्तै धेरै सम्मान योग्य छ. र अहिले म पछिल्लो समयमा कोरियाबाट योभन्दा अगाडि पनि जस्तो कोरियाबाट आएका सहयोगहरू हाम्रो युगल किशोर लिम्बू लगायत साथीहरूले गर्नुभएको सहयोगको बारेमा हामीले अघिल्लो कार्यक्रममा घोषणा गरिसकेका छौँ. उहाँले गर्नुभएको सहयोग र त्यस पछाडि हाम्रो खोटाङ केपिलासगढी गाउँपालिका सकेश्वरको हाम्रो बहिनी प्यारी बहिनी अनिला राई उहाँको चाहिँ फेसबुकको नाम चाहिँ के पो छ फेसबुकको नाम चाहिँ उहाँ बहिनी होइन ले चाहिँ अनिला राईले चाहिँ कोरियामा आफ्ना साथीभाइहरूसँग मिलेर उहाँहरूले चाहिँ सङ्कलन गर्नुभएको रकम म यहाँ पढेर सुनाउन चाहन्छु. नाम नामावली र सहयोग रकम यस प्रकार छ. नाम र शब्द अङ्कहरू बोल्ने क्रममा तलमाथि भएर गयो भने माफी दिनुहोला, मिलाएर बुझिदिनुहोला. नेम लिस्ट र रकम अनिला राई केपिलासगढी हाल सप्तेश्वर हाल दक्षिण कोरियामा रहनुहुन्छ. उहाँको पहलबाट सङ्कलित रकम र नाम यस प्रकार छ. प्रदीप राई 50,001 लेख्नु भएको रहेछ अरबीमा. त्यस्तै एकाइ चाहिँ 50,000 कोरियन पैसा कोरियन यो अङ्क चाहिँ कोरियनमा छ है. प्रदीप राई खोटाङबाट 50,000. बिपी रमेश राई 50,000 खोटाङ. त्यस्तै विशाल राईबाट 50,000. रामकुमार राई 55,000 खोटाङकै हुनुहुँदोरहेछ. साइमन लिम्बू 20,000 पाँचतरबाट हुनुहुँदो रहेछ. निशान राई 30,000 सुनसरीबाट. अनिला राई 50,000 खोटाङबाट. प्रभा राई 50,000 स्टार मोहन राई 30,000 भोजपुरबाट हुनुहुन्छ. त्यस्तै अटुराम राई 25,000 ओखलढुङ्गाबाट हुनुहुँदो रहेछ. कमल सिंह राई 20,000 उदयपुरबाट. अनि कल्पना राई 20,000 उदयपुरबाटै. टिकाराम किङ रिमले पनि 20,000 महोत्तरीबाट. त्यस्तै श्याम गुरुङ 20,000 तनहुँबाट. कृष्ण छन्त्याल 20,000 बागलुङबाट हुनुहुन्छ. सङ्गीता सुब्बा 20,000 झापाबाट. नारायण निरौला 20,000
खोटाङ बाट सुनिता गुरुङ 20,000 गोर्खा बाट लक्ष्मण बस्नेत 20,000 सुनसरी बाट देविका राई 10,000 सुन बाट गोपाल राई 20,000 खोटाङ बाट मनीषा गढ 10,000 पोखरा बाट मुना राई 10,000 झापा बाट र ज्ञान बहादुर पुन 20,000 रुपैयाँ के रोल्पा लेख्नु भएको जस्तो लाग्यो मलाई रोल्पा बाट हुनु पर्छ अनि जम्मा यो चाहिँ कोरियन पैसा वन त्यसपछि यसको नेपाली रूपान्तरण 68,440 भएको छ विशेष त सबै नानी सहयोगी मनहरूलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पुनश्च धन्यवाद र यो एउटा जुन सहयोगी मन लिएर अभियानलाई एउटा अगाडि बढाउनको लागि जोडिनुहुने हाम्रा प्यारो बहिनी अमिला राई सप्तेश्वर केपिलासगढी उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद हङकङको टिम टिका कोही राई को विषयमा र टिका राईले दिएको विवरण गरिदिनुको लागि म सास सबैलाई अनुरोध गर्छु अनुरोध गरेँ सास धन्यवाद सुमन सर नमस्कार सेवा अभिवादन हामी निकै लामो अथक प्रयासपछि एउटा जो सङ्गीतका ज्ञाता सङ्गीतका अथक योद्धा जसले नेपाली सङ्गीत आन्दोलनका एक उच्च धरोहर जसले सङ्गीतका योद्धा म भन्न रुचाउँछु आदरणीय दाजु कृष्णभक्त राईको जीवन सङ्गिनी आशा राईको सहयोगार्थ अस्ति हामीले 18 गते गरेको कार्यक्रमबाट हामीले यहाँ हाम्रो सहयोगी मनहरूलाई अत्यन्तै हृदयदेखि हृदयङ्गम गर्दै उहाँहरूले जो सहयोग गर्नुभएको छ सहयोगी दाताहरूप्रति हाम्रो उच्च सम्मान छ हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ जसले यो मनहरू जसले चाहिँ बिचुलिएका मनहरूलाई जो फाटिएका मनलाई सिलाउने उच्च कदम चाल्नुभएको यो मनप्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र सँगै यो हङकङको अभियन्ता हुनुहुन्छ टिका गयु राई उहाँ आफै पनि समाजका समाजसेवी हुनुहुन्छ यो हङकङको अभियन्ता हुनुहुन्छ र उहाँ चाहिँ समाजप्रति उत्तरदायी भूमिका खेल एक साँच्चै कुशल चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँको नेतृत्वमा भनौँ र उहाँको संयोजकत्वमा हङकङमा उठेको केही रकमको यहाँ नाम अलिक म प्रस्तुत गर्न चाहन्छु टिका कोयु राई हङकङबाट 1,000 यो हङकङ डलरमा कुरा गर्दैछु म टिका कोयु राईबाट 1,000 यसै गरी गीता आशा राईबाट 700 यसै गरी किशोर दुलालबाट 600 किशोर थुलुङबाट 600 जितेन चामलिङ 500 दीपक राई 502 सुरेश बाइङ 501 स्याङ्जाली कान्छा 501 टङ्क नाल्बो 500 माया प्रोमी 500 रमेश सिंहङ 500 मणि वोनेम 500 नयन हितुङ्गे राई 500 नेत्रजङ राई 500 पेन किरात 500 डिके दाहाल 500 प्रकाश राई 500 हरिदुमी राई 500 प्रकाश सोयु राई 400 5 किन्दर राई 500 400 प्यास्ट्रिक राई 355 रुपियाँ निक गुरुङ 251 त्यसै गरी 23 धनराज गुरुङ 351 24 हुन्छ खुसी गुरुङ 350 यसै गरी रिचन गोरी होला यो 333 रुपियाँ किरण सुब्बा लुहुन 333 दीर्घा राई 333 एली एङ्किला गोयु 311 मनकुमार राई 305 दीपक राई 305 चन्द्र राई 301 इन्दिरा गुरुङ 301 ओम कुमारी रुङदाली 300 बरधोज क्राबु 300 कालु खडेछा 300 सन्जोग हाङ राई 300 ओङ्कला राई 300 श्री यस के अमु 300 मनु साङपाङ 300 केवल कोइच 300 बालिका बान्तवा 300 राजु यलुङसा 300 भीम किशोर राई 300 नरेन्द्र गुरुङ अरिज 300 जोन सुब्बा 300 नन्द दुमी 300 इन्द्र लिम्बु 255 अनुज रोका 251 शकुन्तला किरात 251 शक्ति गर्भुजा 250 जमुना राई भक्ति गर्भुजा 250 जमुना राई 250
सिम्मार राई 250, शान्ता राई 250, जेठा राई 240, प्रतिमा राई जेठा दाई जेठा दाई यसै गरी प्रतिमा राई 222 22 सिरी लिम्बू 222 22 अनिता तामाङ 220 भोपाल चामलिङ 215 अनिल गुरुङ 211 रुपा चामलिङ 211 लाटो राई 210 सन्तोष राई 208 पवित्र पुमा 206 नवीन राई 206 रबिन चुडाल 205 प्रताप कोइ 203 राई अञ्जन 202 धर्मराज राई 202 श्रेष्ठ 201 मातृदीप राई 201 राई बर्ड 201 विशाल गुरुङ मिलिना 201 इन्द्र लक्षम 200 किशोर चेमजुम 200 टीका राणा 200 हितु लिम्बु 200 सपना सङ्गवाङवा 200 रेणुका गुरुङ 200 रेणुका राई 200 यफिन गुरुङ बायुम 200 मनीष राई 200 वीरेश लिम्बु 200 प्रदीप राई 155 विष्णु पाखरी 151 पवित्र चामलिङ 150 विजय गुरुङ 111 रोबिन घले 111 यहाँ अङ्कको टिमबाट प्राप्त भएको छ टिका कोइ राईको टिमबाट हामीले प्राप्त भएको छ जसले यो सहयोग गर्नुभएको छ देशदेखि विदेशसम्म पूर्व एसियादेखि पश्चिम महाकालीसम्म उत्तर हिमालदेखि तराईका फाँटोसम्म र सङ्गीतको तागत र सँगै र उहाँको जीवन सङ्गीतलाई जो सहयोगको निम्ति उहाँ तपाईँ सम्पूर्णले जहाँ जहाँबाट विदेशका तपाईँको त्यो ताप रागको कुनै प्रभाव नगरिकन जसले आफ्नो अमूल्य समयसँगै तपाईँको त्यो पैसा पठाउनु भएको छ यो प्रति हामी देशमा रहनुभएका कुना कन्दरामा रहनुभएका सम्पूर्ण आदरणीय ती विशाल मनहरूप्रति ती हृदयहरूप्रति फेरि पनि हामी तपाईँहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ जसले आफ्नो रगत पसिनाबाट केही रकम तपाईँहरूले कृष्णभक्त राईको जीवन सङ्गिनीका निम्ति जो समर्पित गर्नुभएको छ यो अत्यन्तै उच्च सराहनीय कामप्रति हामी आयोजक टिम र यो सम्पूर्ण यो इन्टायर टिम तपाईँहरूप्रति हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ जसले आगामी दिनहरूमा पनि तपाईँले जस्तो यो कठिनाइहरूको बिचबाट यो हजारौँ घुम्ती मोडहरूको यो क्षणलाई पनि तपाईँहरूले मलमपट्टि लाउने काम जो कर्म गर्नुभएको छ यो प्रति हामी सम्पूर्ण टिम पनि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ धन्यवाद धन्यवाद त्यस्तै गरी हङकङकै अर्को टिम रचन राईको टिमबाट चाहिँ मिना राईज्यूबाट केही रकम र केही उहाँको विषयमा बोलिदिनको लागि मैले फेरि गरेँ हजुर सेवा नमस्ते अनि सबभन्दा पहिला धन्यवाद भन्न चाहन्छु जसरी हामीलाई यति साथ सपोर्ट दिनुभयो हामी एकदमै कृतज्ञता छँदैछौँ र पछिल्लो समय हामीलाई अघिबाट धेरैभन्दा धेरै ठुलो सहयोग प्रभु गराएको छ जस्तै अहिले सासलाई पनि वाचन गर्नुभयो राखेर दाइ टिका कोही दाइले उठाउनु भएको पैसा हामी थियो हङकङलाई आफ्नो गर्वथलो बनाए आफ्नो पसिना जसरी बगाएर दुःख गरेर अदुःख गरेर आफ्नो कमाएको पैसा दुई पैसाबाट चाहिँ जसरी हाम्रो साथ र सपोर्ट दिनुभयो जुन सपोर्टले हाम्रो दाजुले एउटा प्रेरणा साथ र हौसला लगायत भाउजूलाई छिटै चाँडो निको होस् भन्ने एउटा अपेक्षाले गर्नुभयो सहयोग गर्नुभएको छ हाम्रा सम्पूर्ण निवासी हामीलाई सहयोग गर्नुहुने हाम्रा मनका धनी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफन्तहरूप्रति हामी एकदम आभारी छँदै नै छौँ र रहि नै रहन्छौँ र यो हाम्रो टिमले जसरी एउटा काम गर्यो सायदै हामीमा एक किसिमको खुल्लापन थियो सायद हामीलाई सफलपन थियो र नै सायद हामीले सफल भएका छौँ र हामी सफल हुनुमा तपाईँ सम्पूर्णको यो साथ छ थियो र रह्यो र अर्को हुनाले सफल भयो अहिले दादाले वाचन गर्नुभएको रकमबाट जम्मा कति थियो भन्दाखेरि टिका दाजुबाट 4,25,000 4,25,000 वाचन गर्नुभएकोमा दोस्रो पटक फेरि हाम्रो आदिर दाजु बचन राईबाट पनि पैसा 3,65,000 75 रुपियाँ पैसा हाम्रो हातमा छ
जो हामीलाई चाहिएको बिरामीको लागि चाहिएको खर्च 4 लाख 25 हजार
80000 चाहिँ हामीले आशालाई गरिन्त खर्च गर्छौ र अरु उठेको पैसा चाहिँ हामीले उहाँहरुको दुई जना छोराहरु हुनुहुन्छ अखिल राई र मनसुर राई हुनुहुन्छ उहाँहरु विद्यार्थी जीवनमा चाहिँ पढ्दै हुनुहुन्छ र चाहिँ सँगै उहाँको त्यहाँ पनि पैसा हामी खर्च गर्ने छौ र सँगै अब आउने दिनहरुमा नेपाली संगीत आन्दोलनमा नेपाली सांगीतिक क्षेत्रमा र नेपाली संगीतको यो चाहिँ माधुरता सँगै उहाँले यो पैसा र अलिकति बच्चेको पैसा चाहिँ उहाँले आफ्नो संगीत जीवनमा संगीत करियरमा पनि लगानी गर्ने उहाँको जो इच्छा रहेको छ यो कुरा तपाईहरु बीच हामी व्यक्त गर्न चाहन्छौ जानकारी गराउन चाहन्छौ जसले तपाईहरुको यो ठूलो मन र ठूलो हृदयबाट सहयोग प्राप्त भएको यो कुरा हामी यो प्रति कृतज्ञ छौ जसले यो मनहरुलाई तपाईहरु यो चाहिँ ठूलो चाहिँ मनले तपाईहरु विशाल मनले जो सम्मान गर्नु भएको छ जो सम्मानका साथ तपाई हामीले ग्रहण गरेका छौ र हाम्रो सम्पूर्ण टिम जो जसरी यो अभियानमा निरन्तर लागिरहेको थियो आज हामी यो अभियानलाई अभियानको उच्च चाहिँ सफलताको यो केन्द्रमा छौ जसले अभियान सकिएको यो चाहिँ उद्देश्यका प्राप्त गरिन्ति पनि तपाईको जो उच्च सहयोगबाट आज हामी यो काम आएका छौ र यो पैसालाई चाहिँ सही ढंगले सही ठाउँमा सदुपयोग होस् भन्ने हेतुका साथ कृष्ण दाजु जस्तो आफै पनि संगीतका एक ज्ञाता हुनुहुन्छ सो आफै दृष्टिविहीन हुनुहुन्छ र पनि दृष्टिविहीन भए तापनि उहाँ आफै एक ढंगको अपाङ्गता नै भनौँ अपाङ्ग नै हुनुहुन्छ र पनि उहाँले संगीतमा जो जीवन दिनुभएको छ संगीतमा हामीलाई जति लगानी गर्नुभएको छ त्यो लगानी उहाँको उच्च र अतुलनीय लगानीका निम्ति पनि हामीले देखिरहेका छौँ र आगामी उहाँको संगीत यात्रा अझ तपाईँहरूको सहयोगले अझ सहज हुने कुरामा अझ सरल हुने कुरामा पनि हामी चाहिँ तपाईँको सहज हुने छ भन्ने कुरामा आशावादी छौँ र उहाँको छोराहरूको भविष्यप्रति पनि यो यसले थोरै यो रकमले पुरै टेवा पुर्याउने कुरामा हामी आशावादी छौँ उहाँ वरिष्ठ गायक तथा सङ्गीतकारबाट आफ्नो कुरा राख्नुभन्दा अगाडि हामी सम्झन चाहन्छौँ हाम्रो टिमहरूलाई अनिल कोइराई युवराज कोइराई विक्रम राई नेपाल आइडियल दर्पण राई गीतकार तथा मण्डल त्यस्तै गणेश इसारा हर्षगण्यकी उहाँ जस्तो टिम पनि आज हामीमाझ हुनुहुन्न विविध कारणले उहाँहरू बाहिरिनुहुन्छ तर हामी यो टिमसँगै रहेको जानकारी गराउँदै उहाँलाई सम्झिन चाहन्छौँ र फेरि पनि एकपटक पुनश सहयोगी मनहरू र सहयोगी हातहरूलाई यस मञ्चबाट र यस भिडियो मार्फत हामी धन्यवाद ज्ञापन गर्दै अब पैसा हस्तान्तरण गरौँ होला एकजना हामीसँग रेडिज हुनुहुन्छ होइन उहाँ चाहिँ एउटा सुन्निमाबाट नै पैसा हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु अहिले उहीँबाट दिउँ हामीले तालीले बजाएर हामी चाहिँ गरौँ है यो सबै हाम्रो टिमबाट हो र विशेष गरेर तपाईँहरूले दिएको सहयोगी दाताहरूबाट सहयोगी हातहरूको तर्फबाट उहाँले दिनुहुनेछ ल हामी चाहिँ ताली ताली हामी चाहिँ ताली ल हाम्रो सबै आज हामीलाई धेरै सम्झिरहेको छौँ चरण बहिनी अघि छुट्याइएको छ चरण बहिनी पनि यसमा आजको यो रकम चाहिँ यो चाहिँ 9,12,900 रुपियाँ यो चेक सहित गरेर यहाँ छ फेरि भन्छु रकम 9,12,953 रुपियाँ हामी उहाँलाई हस्तान्तरण गऱ्यौँ फेरि पनि सहयोगी हातहरू र सहयोगी दाताहरूलाई सहयोगी म धन्यवाद दिन्छौँ अनिल कोही राई चरना राई युवराज राई विक्रम राई दर्पण राई गणेश इसारा लगायतका टिमहरूलाई फेरि यो मञ्चबाट हामी मिसु गर्दै अन्तमा अब सेम कृष्ण भक्त राई वरिष्ठ गीतकार तथा सङ्गीतकार यो नेपालको चाहिँ साङ्गीतिक क्षेत्रको सङ्गीतको आकाशमा चम्किरहनु भएका व्यक्तिबाट उहाँले यो सहयोग सहितको र यो कार्यक्रम आजदेखि समाप्त भएको घोषणा उहाँले गर्दै हामी यहाँबाट बिदा हुन्छौँ र अहिलेसम्म कतै बोल्दै क्रममा गर्दै क्रममा गल्ती भएमा हामी सम्पूर्ण टिमबाट र मेरो तर्फबाट क्षमा याचना माग्दै म सुमन माग्दै बिदा भए धन्यवाद दाइले नै अनुरोध पनि गरेँ फेरि पनि एकमुष्टमा म सम्पूर्ण जति पनि लाइभ हेरेर फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आम नेपाली सङ्गीत प्रेमी महानुभावहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यो वास्तवमा यतिखेर को समय परिस्थिति मेरो लागि
अत्यन्तै 38 वर्ष पछाडीको मेरो एउटा सफलता हो भनेर भन्ने मैले लाग्छ किनभने मैले लगभग संगीत क्षेत्रमा गाउँले परिवेशबाटको हिसाब किताबहरु सबै गर जोड्दाखेरि 38 वर्ष अब हुँदो रहेछ अनि 38 वर्ष पछाडी मैले यो खालको साथ सपोर्टहरु मैले दिएको छु तपाईहरुको साथ सपोर्ट भनेको छु हुन त जीवन हो कतिखेर के हुन्छ त्यो भनेर भन्न सकिँदैन होला तर जीवनमा सधैँभरि यसरी मात्रै सहयोग मात्रै पासु नपरोस् भनेर भन्ने मलाई पनि लाग्छ तर नभई नहुने अवस्था पनि रहेछ र यो कारणले गर्दाखेरि आज सायद म पूर्व मेची देखि पश्चिम महाकाली सम्ममा जति पनि रहनु भएका आम सहयोगी दाताहरु जो जो हुनुहुन्छ अनि यसमा विशेष गरेर पुरानो पुरानो मित्रहरु पुरानो पुरानो साथीभाइहरु जो जो कृष्ण भक्त राई भनेर चिन्नुहुन्छ सबै सम्पूर्ण सहयोगी मनहरु प्रति एकदमै भित्री हृदय देखि नै नमन र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो सहयोग वास्तवमा अघि के को लागि किन कसरी भनेर भन्ने कुरा आयो वास्तवमा हो सुरुमा एकदमै मलाई त्यो बेलामा 480,000 को आवश्यकता नै हो कर्केको किनभने अहिले वास्तवमा त्यस्तो कोभिड को बीचमा रहेर पनि अब त्यो हरेक बाध्यता परिस्थिति भएर पनि हामी काम गर्नु भने जस्तो सहज छैन 81 दशै पछाडीबाट चाहिँ 480,000 चाहिने कुरा अब मेरो परिवारबाट चाहिँ आको कारणले गर्दाखेरि उनको मागलाई पूरा गर्नको लागि मैले धेरै प्रयास गरे अनि फलस्वरूप एक दिनको कुरा आउँदाखेरि अनिलजी अनिल पोयुराले ज्यूसँगको मेरो सहकार्यताले यहाँसम्म आइपुग्यो सम्पूर्ण यो टिम प्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु पहिला अब अनिल पोयुजी देखि लिएर हरेक धेरै ठाउँमा मैले कुरा गर्दै हिँडे तापनि अन्तत अहिले यो टिमसँग आएर चाहिँ मेरो यतिसम्मको मेरो जीवनमा सहजताको वातावरण चाहिँ यति सहजता सिर्जना भएको छ त्यसप्रति म यो टिमलाई सम्पूर्ण यो टिमलाई म आभार व्यक्त गर्न चाहन्छु पहिलो कुरा किनकि म सायद एक्लै भइदिएको भएदेखि यो सबै कुरा सम्भव गाह्रो थियो मैले धेरै ठाउँमा कराउँदै रुँदै पनि हिँडेँ होला त्यसबाट मुस्किलले 125,000-30,000 जति चाहिँ उठ्यो त्यस पछाडिबाट अब अरू न के गर्ने भनेर भनिरहेको अवस्थामा त्यो पनि हाम्रो लाइन एप्समा अब धेरै लाइन एप्सहरूले कोहीले 10,000-15,000देखि लिएर 28,000-30,000सम्म सहयोग गर्नुभएको छ अनि एकमुष्ट रूपमा पहिलो चरणमा मैले 35,000 मैले लाइन एप्सकै दुनियाँबाट चाहिँ मैले हस्तान्तरण मैले प्राप्त गरेँ अनि त्यस पछाडि दोस्रो चोटिमा 50,000 मैले प्राप्त गरेँ यो चाहिँ मनकुमार लिम्बुजीको नेतृत्वमा रहेको लाइन एप्सबाट चाहिँ मैले 50,000 प्राप्त गरेँ अनि पछिल्लो चोटि पनि उहाँहरू नै हुनुहुन्थ्यो दुई चरणमा चाहिँ उहाँहरूले गरेर जम्मा एकचोटि 35,000 अनि एकचोटि 50,000 अनि लगायतका अन्य छुट्टै फेरि अरू कामहरू पनि मलाई जोड दिइराख्नु भएको छ दिइराख्नु भएको छ यो सपोर्ट एकदम यहाँहरूमाथि म फेरि पनि यहाँहरूलाई पनि मनकुमारजी अनि मनकुमारजीको लगायतका सम्पूर्ण एप्स अब सबैको त मलाई नाम याद भएन यो एप्सहरूप्रति पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु र अब यहाँ भन्नै पर्ने कुरा जीवन हो परिवारमा कहिले के तल माथि यी सबै कुराहरू हुँदै नै जाँदो रहेछ र अहिले आएर म जस्तो सुकै परिस्थितिमा रहे तापनि अब मेरो धर्म मेरो कर्तव्य हो परिवारलाई के गर्नुपर्छ भनेर भन्ने त्यो मेरो कर्तव्यलाई तपाईँहरूले आफ्नो कर्तव्य सम्झेर यति सहयोगी मनहरूले सहयोग गर्नुभयो यो कुरालाई चाहिँ मैले कुनै ठाउँमा पनि मिसयुज नगरिकन अबको दिनहरूमा मैले मेरो नेपाली सङ्गीत क्षेत्रलाई पनि एकदम बढीभन्दा बढी प्राथमिकताका साथ र थप क्वालिटी दिएर यहाँहरूको माझमा पनि म प्रस्तुत हुने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु लगायत हाम्रो साहसीले भन्नुभयो अघि सही कुरा हो वास्तवमा हो किनभने भविष्य एकजनाको मात्रै हुँदैन सयौँको भविष्यसँग खेलबाड गरेर पनि साध्य हुँदैन कतिको भविष्यसँग अब मेरो मसँग छोराहरू पनि छन् छोराहरूको भविष्यलाई पनि मैले ख्याल गर्नुपर्नेछ छोराहरूको भविष्यसँग लगायत मेरो साङ्गीतिक करियरलाई पनि म अझै अब यस यो यहाँको सहयोगले म थप चाहिँ एकदमै जोस जागरका साथ र छुट्टै नौलो किसिमको क्रिएसनका साथ तपाईँहरूको प्रति चाहिँ म अब प्रस्तुत हुने प्रतिबद्धता व्यक्त गर्दछु र जति 480,000 मेरो उनको चाहिँ
माथ्यो त्यो त्यसमध्ये 180,000 को उनले उपचार हुँदै पनि छ र त्यो उपचारको कारणले केही सुधार पनि भएको छ र अब बाकी 3 लाख रुपैयाँ सकुशल मतले हातमा पनि जसरी गरेर पनि म राखिदिने छु समय दिने छु भन्दै अब जे जस्तो भए तापनि तपाईहरुको साथमा म रहने छु यत्रो यत्रो साथ सपोर्ट मैले दिइ सके पछि हर समयमा तपाईहरुको साथ भन्दा म टाढा रहने छुइन र म कहिले पनि म ओझेल पर्ने वाला छैन र जति पनि संगीतिक क्षेत्रमा अझै पनि म सुरुको दिनमा पनि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ कि अझै 20-30 वर्षसम्म मैले केही न केही गर्न सक्छु भन्ने प्रतिबद्धतालाई पनि मैले एकदम नजर गर्दै फेरि पनि सहयोगी मनहरु प्रति भित्री हृदयदेखि म सम्मान र आभार नमन व्यक्त गर्दछु र जति पनि संगीतकर्मीहरु जो जो संगीत प्रेमीहरु जो जो हुनुहुन्छ यहाँले तपाई हाम्रो भेट कामले पनि भेट भइरहने छ अब यति सम्म मैले पनि यहाँको साथ सपोर्ट भइसके पछि मैले धेरै खालका क्वालिटीहरु मैले संघात गरे नेपाली आम जनता आम नेपाली समाजलाई मैले अझै पृथक पृथक मेरो सृजनाहरु पस्काउनु बाँकी नै छ र म पस्काउँदै जान्छु यो प्रतिबद्धताका साथ फेरि पनि यो सम्पूर्ण टिम अनिल पोयु हाम्रो सुमन गाङ्गे अनि साहस जी मीरा बहिनी अनि चर्चना बहिनी अनि सविता अमृता बहिनी अनि उमेश जी अनि गणेश मिसारा डाक्टर हाम्रो नेपाल आइडलका विक्रम राई अत्यन्त मिठो स्वरका धनी हुनुहुन्छ अनि युवराज कोयु राई दर्पण राई लगायतका सम्पूर्ण आजसम्म यहाँसम्म आउने आउनु जाने यो टिमले मलाई साथ सपोर्ट गर्नुभएको धेरै धेरै म आभार व्यक्त गर्दै यो टिम यो टिमसँग मेरो निरन्तर रूपमा मेरो पनि सहकारी रहनेछ र हामी यो टिमबाट कहिले पनि टाढा म पनि हुने छुइनँ यो प्रतिबद्धताका साथ म अहिले यहाँबाट म अब ओझेल पर्न चाहन्छु।